बरु यो हिसाबमा त पहिला नेपाल कम्युनिस्ट पार्टीको टाइममा ठिक थियो, 7 वटा मात्रै थियो, खर्च त बस्थेन थियो। अब अहिले त खर्चको नाममा धेरै गइरहेछ, काम भएको छैन। म भाषण दिएर हिँड्ने मान्छे होइन, यो मेरो भाषण काम पनि होइन। मेरो सट्टामा भाडामा कसैले भाषण गरेमा मलाई त्यसलाई पनि ल्याइदिन्थेँ मैले त, बरु त्यसलाई पैसै दिइदिन्थेँ कि 10-20 हजार रुपियाँ। मैले यस्तो इडिटेट बनाइसक्यो, बरु यो पदै दिइदिनु पर्ला जस्तो भइसकेको छ मलाई चाहिँ। यति इडिटेट पारिरहेछ। अहिले हामीलाई बनाएको होइन नि, हामी सबै जोडेर चाहिँ हामी बहुमतमा सरकार बनाएको होइन। अहिले सांसदहरूको हालत यस्तो छ, अब यहाँ बाहिर अघि म एकछिन टोयलेट मात्रै गएको, त्यहाँ पनि 4 जना आउँछ, ग्राउन्डमा आइदियो भन्छ। अब मैले खनेर बनाउने हो र? अहिले पनि 30% चाहिँ सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, हिजोको दिनमा नेपाल कम्युनिस्ट पार्टीले कहिले पनि यो सोचेको थिएन मैले भन्ने बेलामा कि भोलिको दिनमा उनीहरू अभियानमा जानुपर्छ भनेर। गयो नि त। त्यो भएर हामीले अहिले उहाँले के गर्यो भने हामी त्यो गर्ने होइन। हामीले 30% छुटाउनुपर्छ, बस्ने 30% आइहाल्छ, आफ्नो जिल्ला आफैले बनाउने हो। अब अहिले हेर्नुहोस् त, त्यो बजेटको लागि जबरजस्ती कुर्सीमा आएर बस्नुपर्छ। कति टेन्सन छ नि त मलाई। तर यो टेन्सन के तपाईँहरूको आएर के गर्ने? तपाईँहरूले भेट्ने बित्तिकै ग्राउन्ड बनाइदियो भन्ने हो। यति धेरै ग्राउन्ड ब्राजिलमा पनि यति ग्राउन्ड छैन होला। हाम्रो स्टेट जतिको ग्राउन्ड त ब्राजिलमा पनि छैन। अब अर्को पब्लिकहरूको पनि एकदम बढी आवाजहरू आइरहेछ हेर्नुहोस्। र हाम्रो मन्त्रालयले गरेको कामहरू मैले तपाईँलाई नर्मली त भनिहालेँ। तर हामी अहिले यस्तो पोजिसनमा छौँ कि हामीले चाहेर पनि धेरै कुरा गर्न सक्दैन। यो मन्त्रालय यदि तपाईँले मन्त्रालय राम्रै राख्नुहुन्छ भने यो मन्त्रालयलाई तपाईँले 57 करोड रुपियाँ दिनै पर्छ, नत्र यो मन्त्रालय काम छैन। नराख्नुहोस् पनि, यो काम पनि छैन। किनभने जुन मन्त्रालयमा केही गर्नु सक्दैन त्यो मन्त्री भोलि गएर बेइज्जत हुने हो। र मन्त्रीले पाउने सुविधा त उति नै पाउने हो। फेरि त्यसले तलब लगेकै हुन्छ, गाडी घोडा उसँग भइहाल्छ, स्टाफ भइहाल्छ, पुलिस दिइहालेको हुन्छ। किन वेस्ट अफ मनी गर्ने? हिजो भनेर के गर्ने? तपाईँहरू सुन्दै सुन्दैन, खालि मेरो परेन भन्दै आउँछ। त्यो रातो बुक चाहिँ मेरो अगाडि ल्याउँदै जानुपर्छ यार। त्यो बुकमा कुनै गतिलो कुरा आउनु पनि नआउने रहेछ, लिएर आउने काम पनि नगर्नुहोस्। ल, धन्यवाद भन्न चाहन्छु। माननीय सदस्यहरू, अब म माननीय शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री श्री मेघलाल श्रेष्ठलाई विनियोजन विधेयक 2079 को छलफलको क्रममा आफ्नो मन्त्रालयसँग सम्बन्धित शीर्षकमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुख महोदय, सर्वप्रथम आज भानु जयन्ती तथा गुरु पूर्णिमा, भानु जयन्तीको उपलक्ष्य र गुरु पूर्णिमाको उपलक्ष्यमा हाम्रा अग्रजहरूलाई नमन गर्न चाहन्छु। यो आज शिक्षा, विज्ञान प्रविधि तथा सामाजिक मन्त्रालयको विषयमा 26 गते मान्यज्यूहरूबाट जुन महत्त्वपूर्ण सुझाव सल्लाह दिनुभएको छ त्यो विषयमा मेरो मन्त्रालय अन्तर्गत रहेर मैले त्यसलाई स्पष्ट गर्न अनुमति चाहन्छु। हामीले शिक्षालाई यो प्रदेशमा उत्पादनसँग जोड्ने र दक्ष जनशक्तिसँग उत्पादन गरेर शिक्षालाई विशेषीकृत रूपमा अगाडि बढाउनको लागि शिक्षा नीति लागू गरिसकेका छौं। गण्डकी विश्वविद्यालयलाई इनोभेसन सेन्टरको रूपमा विकास गर्दै विभिन्न नयाँ नयाँ प्रविधिहरूको विकास गर्न र नयाँ नयाँ टेक्नोलोजीहरूसँग जोड्न र प्रदेशमा आवश्यक भएका पाठ्यक्रमहरूलाई अगाडि बढाएर त्यही अनुसारको पाठ्यक्रम लागू गर्न 5 विषयमा पढाइ सुरु भइसकेको कुरा म जानकारी गराउन चाहन्छु। र यही दौरानमा हामीले बाल विधेयक अगाडि ल्याएर पास गरिसकेका छौं। सडकपेक्षी मानव मुक्त प्रदेश घोषणा गरेर मानव सेवा केन्द्र मार्फत त्यस्ता खालका मानवहरूको समस्यालाई, त्यस्ता खालका सडकमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई उद्धार गरेर हामीले त्यही मानव सेवा आश्रम मार्फत सेवाहरू प्रदान गर्दै गरेको कुरा पनि म अवगत गराउन चाहन्छु। यसै समयमा हामीले श्रम नीति ल्याइसकेका छौं। दलित विधेयकलाई हामीले अगाडि बढाइसकेका छौं। यही अवधिमा हामीले गण्डकी प्रदेशलाई साक्षर प्रदेश पनि घोषणा गर्न सफल भएका छौं र गण्डकी प्रदेशमा सबै जिल्लाहरूमा 95% भन्दा माथि इन्डिकेटरहरू भएको हुनाले
हामीले गण्डकी प्रदेश साक्षर प्रदेश घोषणा गरिसकेको कुरा म यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। हामीले शिक्षालाई सबैको पहुँचमा पुर्याउनु पर्दछ। शिक्षाको माध्यमबाट समाजलाई उत्कृष्ट, सभ्य, सुसंस्कृत हुँदै जीवनी उपयोगी पनि बनाउनु पर्दछ भन्ने मान्यताका साथ प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम अन्तर्गत रहेर हामीले विभिन्न विद्यालयहरूमा गणित ल्याब, साइन्स ल्याब, स्ट्याम ल्याब र इसिडी र त्यस्ता खालका दक्ष टिचरहरूलाई हामीले तालिम दिनुपर्दछ र विद्यार्थीहरूलाई सिक्दै कमाउँदै माध्यमबाट अगाडि बढाउनु पर्दछ भन्ने प्रदेश सरकारको उद्देश्य र हाम्रो चाहनालाई अगाडि बढाउन हामीले प्रदेश प्रमुख शैक्षिक सुधार कार्यक्रम मार्फत धेरै त्यस्ता स्कुलहरूमा त्यस्ता खालका कार्यक्रमहरूलाई अगाडि बढाएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामीले प्रदेशको चिनारीलाई अरू प्रदेशहरूमा पनि देखाउनु पर्दछ। शिक्षा, संस्कृति, भाषा र यहाँको चालचलन र यहाँको खानपानलाई अरू प्रदेश र विदेशमा पनि पुर्याउनको लागि र गण्डकी प्रदेशमा अरू प्रदेश र विदेशबाट आमाम र गण्डकी प्रदेशको विभिन्न त्यस्ता खालका रीतिरिवाजहरू, भाषा, धर्म, संस्कृतिहरूलाई पर्यटनको रूपमा विकसित गरेर गण्डकी प्रदेशलाई अझै आय स्रोतमा विस्तार गर्ने र पर्यटकहरूलाई आउनको लागि वातावरण सिर्जना गर्नको लागि हामीले प्रदेशलाई झल्किने खालको डकुमेन्ट्री तयार गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र हामीले गण्डकी प्रदेशमा प्रज्ञा प्रतिष्ठान खोल्यौं, जीपास्ट खोल्यौं, जीटीभीटीए खोल्यौं। त्यो मार्फतबाट गण्डकी प्रदेशमा रहेका कच्चा पदार्थहरूलाई कसरी उत्पादनसँग जोड्न सकिन्छ र उत्पादित वस्तुहरूलाई कसरी प्रमाणीकरण गर्न सकिन्छ, ब्रान्डिङ गर्न सकिन्छ, बजारीकरण गर्न सकिन्छ भन्ने हेतुले हामीले त्यतातिर कच्चा पदार्थहरूलाई प्रमाणीकरण गर्ने, अनुसन्धान गर्ने र त्यसबाट उत्पादित वस्तुहरूसँग जोड्नको लागि अगाडि बढेको कुरा जानकारी गराउँदै हामीले प्रज्ञा प्रतिष्ठान मार्फत विभिन्न गाउँठाउँमा रुकेर रहेका प्रतिभाहरूलाई प्रस्फुटित गराउने, उनीहरूलाई गाउँमा, नगरपालिकामा, जिल्लामा हुँदै प्रदेश हुँदै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि सहयोग गर्ने र त्यस्ता भाषाहरूको संरक्षण गर्ने, प्रवर्धन गर्ने र मूल्याङ्कन गर्ने कुराहरू अगाडि बढाउँदै गर्दा त्यस्ता खालका स्रष्टाहरूलाई सम्मान गर्नुपर्दछ। उहाँहरूको जीविकोपार्जनलाई सहज गराउनको लागि बीमा कार्यक्रम ल्याउनु पर्दछ भन्ने मान्यताका साथ हामीले त्यस्ता कार्यक्रमहरू ल्याएको यो सदनमा म जानकारी गराउन चाहन्छु। र श्रमिक, विभिन्न खालका श्रमिकहरू हुनुहुन्छ, दक्ष, अर्धदक्ष, अदक्ष श्रमिकहरूलाई कसरी अब हाम्रो बजार क्षेत्रसँग जोड्न सकिन्छ, कसरी सेवा क्षेत्रसँग जोड्न सकिन्छ, कसरी उत्पादनमा लगाउन सकिन्छ र बेरोजगारी संख्यालाई न्यून गराउन सकिन्छ र आत्मनिर्भर बनाएर कसरी त्यो आत्मनिर्भरताको माध्यमबाट यो प्रदेशलाई सुसंस्कृत र सम्पन्न बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्छ र त्यसको लागि गण्डकी प्रदेशको सरकारले सामाजिक सुरक्षा कोष अन्तर्गत रहेर त्यस्ता श्रमिकहरूलाई अगाडि ल्याउनको लागि कार्यक्रमहरू राखिएको कुरा जानकारी गराउँदछु। महिला दिदीबहिनी, लैङ्गिक अल्पसंख्यता, विभिन्न कारणले समाजबाट विस्थापित भएका र आफ्नो सिप र दक्षता नभएर गाउँमै अपहेलित रूपमा बस्नु परेका त्यस्ता खालका दाजुभाइ दिदीबहिनीहरूलाई सिप सिकाएर, दक्षता दिलाएर, उद्यमशील बनाएर उहाँहरूको जीवनलाई सहज रूपमा अगाडि बढाउनको लागि गण्डकी प्रदेशको सरकारले, मेरो मन्त्रालयले अगाडि बढाएको कुरा म जानकारी गराउँछु। यो 26 गतेको मान्यजीहरूको बोल्ने दौरानमा धेरै मान्यजीहरूले कुरा उठाउनु भएको छ। धेरै विषयहरू आएका छन्। त्यो विषयहरू मैले अहिले भनेका कुराबाट धेरै कुराहरू प्रष्ट भएको जस्तो मलाई लाग्छ। तथापि महिलासँग सम्बन्धित बजेटको कुरा यहाँ उठेको हुनाले विपन्न, हिंसा पीडित, एकल, सीमान्तकृत जस्ता महिलाहरूको लागि सिप तथा व्यावसायिक तालिम गर्नको लागि स्पेसल्ली 50 लाख रुपियाँ विनियोजन भएको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। सक्षम महिला समानान्तर पाइलाबाट महिलाहरूलाई सक्षम बनाउने, उद्यमशील बनाउने र समाजलाई परिष्कृत गर्नको लागि
1 करोड रुपियाँ विनियोजन भएको कुरा म अवगत गराउन चाहन्छु। महिलाहरूलाई अब अरू क्षेत्रमा मात्रै होइन, किन प्रशासनिक क्षेत्रमा नलाने? प्रशासनिक क्षेत्रमा लानको लागि उहाँहरूलाई सहजीकरण गर्नुपर्दछ। शिक्षित महिलाहरूलाई पनि हामीले तालिम दिनुपर्दछ। लोकसेवा आयोगमा कसरी आफू सफल हुने त्यस्ता खालका कार्यक्रमहरू सञ्चालन गर्नको लागि 15 लाख रुपियाँ विनियोजन भएको कुरा म जानकारी गराउन चाहन्छु। आमा समूह गाउँमा अहिले धेरै आमा दिदीबहिनीहरू गाउँको सभ्यतालाई, गाउँको संस्कृतिलाई, गाउँको वेशभूषालाई, चालन चल्तीलाई र हाम्रो परम्परालाई जोगाउने कुरामा दृढ सङ्कल्पित भएर लाग्नु भएको छ। हाम्रो समाजलाई सुसंस्कृत गराउनको लागि उहाँहरूले पहल गर्नुभएको छ। उहाँहरूलाई सशक्तिकरण गर्न, उहाँहरूलाई अझै अगाडि बढाउनको लागि रु 25 लाख रुपियाँ विनियोजन गरेको कुरा म यहाँ जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूबाट दलित समुदायको परम्परागत कुरामा दलित समुदायहरूलाई उत्थानको विषयमा त्यो मन्त्रालयबाट केही कार्यक्रम आएन भन्ने कुरा आएको हुनाले हामीले एकमुष्ट रूपमा भगत सर्वजित शिव विकास कार्यक्रम अन्तर्गत विभिन्न पेशा, विभिन्न समुदायमा रहेका त्यस्ता खालका वर्गहरूलाई उत्थान र उनीहरूको जीविकोपार्जनलाई अझै सुसंस्कृत बनाएर सम्पन्न बनाउनको लागि हामीले 50 लाख रुपियाँ विनियोजन गरी त्यतातिर सम्बोधन गर्न खोजिएको कुरा म जानकारी गराउन चाहन्छु। माननीयज्यूले शिक्षा मन्त्रालयलाई 5 लाखे मन्त्रालय भन्नुभएको थियो। हाम्रो मन्त्रालयको विकास निर्माण गर्नभन्दा बढी सामाजिक क्षेत्रमा काम गर्ने, तथापि सामाजिक क्षेत्र, शैक्षिक क्षेत्रमा काम गर्दा गर्दै हामी संस्कृति पनि पढ्छौँ, सम्पदा पनि पढ्छौँ, भाषा पनि पढ्छौँ। बजेटको सिलिङको आकारलाई हेरेर सबै क्षेत्रमा समानुपातिक रूपमा सबैको हक अधिकारलाई सुनिश्चित गर्नको लागि मैले 5 लाख रुपियाँ भन्दा बढी कहीँ कहीँ परे होला 5 लाखलाई नघट्ने गरी विनियोजन गरेको कुरा यो सम्मानित सदनमा म जानकारी गराउन चाहन्छु। मान्यज्यूहरूले धेरै कुराहरू यो सम्मानित सदनमा उठाउनु भएको छ, त्यसलाई मैले ग्रहण पनि गरेको छु। मेरा सिद्धान्त, मेरो स्रोत र साधनभित्र रहेर विभिन्न कार्यक्रमहरू, चाहे ती गण्डकी प्रदेशको श्रमसँग जोडिएका हुन् या महिलासँग जोडिएका हुन्, अल्पसंख्यकसँग जोडिएका हुन्, दलितसँग जोडिएका हुन्, जनजातिसँग जोडिएका हुन् वा विभिन्न भाषाभाषीसँग जोडिएका हुन्, तिनीहरूलाई बजेट र कानुनभित्र रहेर अगाडि बढाइरहेको कुरा पनि म यहाँ मान्यज्यूहरूलाई भन्न चाहन्छु। र मान्यज्यूहरूले अरू धेरै कुराहरू हुँदाहुँदै प्राविधिक तथा व्यावसायिक शिक्षा सञ्चालनको लागि न्यून बजेट विनियोजन भएको कुरा मान्यज्यूबाट आएको छ। त्यसको लागि म के भन्न चाहन्छु भने हामी गण्डकी प्रदेशको सरकारले विभिन्न तालिमहरू, दक्ष जनशक्तिहरू बजारको निडको आधारमा त्यस्ता दक्ष जनशक्तिहरू उत्पादन गर्ने र त्यस्ता उत्पादित दक्ष जनशक्तिहरूलाई कसरी रोजगारीसँग जोड्ने भन्ने प्रोग्रामको लागि एकमुष्ट 10 करोड रुपियाँ छुट्याइएको र त्यो क्षेत्र विभिन्न शीर्षकमा, विभिन्न महाशाखाहरूमा विनियोजन भएको हुनाले तत्त महाशाखाहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेर त्यस्ता खालका दक्ष जनशक्तिहरू, प्राविधिक शिक्षालयहरू र त्यसले दिने तालिमहरू व्यवस्थापन गरिने कुरा म जानकारी गराउँछु। दक्ष जनशक्ति उत्पादन गरेर स्वरोजगार बनाउने र स्वरोजगारी निर्माण गरेर उत्पादनसँग जोडेर बेरोजगारी संख्यालाई न्यून गर्ने कार्यको लागि यस मन्त्रालय दत्तचित्त रहेको जानकारी गराउन चाहन्छु। मैले अघि नै भनिसकेँ, बेरोजगार युवाहरूलाई स्वरोजगार बनाउनको लागि स्वरोजगारको तालिम र त्यो स्वरोजगारको तालिम दिइसकेपछि उहाँहरूबाट भएका त्यस्ता कार्यहरूलाई व्यवसायसँग जोड्दै अगाडि बढाउन व्यावसायिक तथा सिप विकास तालिम केन्द्र मार्फत 3 करोड 42 लाख 70 हजार रुपियाँ विनियोजन भएका छन्। त्यस्ता ठाउँमा त्यस्ता युवाहरूलाई जोडेर
हामीले त्यस्ता खालका उत्पादनहरूलाई जोड दिने कुरा म जानकारी गराउन चाहन्छु। छुवाछुत, भेदभाव र सामाजिक अपराधको विषयमा न्यूनीकरण गर्नको लागि सचेतनामूलक कार्यक्रम सञ्चालनको लागि हामीले बजेटको व्यवस्थापन गरिएको छ। त्यो पनि आवश्यकताको आधारमा जहाँ त्यस्ता खालका परिवारहरू हुनुहुन्छ, समुदायहरू हुनुहुन्छ र राज्यले आवश्यकता देखेको छ त्यतातिर त्यस्ता खालका अवेरनेसका कार्यक्रमहरू सञ्चालन गर्नको लागि हाम्रो गण्डकी प्रदेशको सरकार र मेरो मन्त्रालय दत्तचित्तका साथ अगाडि बढेको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। र हामीले मान्यज्यूहरूले भन्नुभएको छ तपाईहरूले दक्ष जनशक्ति उत्पादन गर्नुहुन्छ, सिप सिकाउनुहुन्छ। सिप सिकेका व्यक्तिहरूबाट उत्पादित घरेलु वस्तुहरूलाई बेच्न पाइएन भने के गर्ने भन्ने कुरालाई म के भन्न चाहन्छु भने हामीहरूले सबै मिलेर मान्यहरू, सरकारका नेतृत्वकर्ताहरू, सामाजिक अभियन्ताहरू र समाजमा रहेका लब्ध प्रतिष्ठित व्यक्तिहरूले हाम्रो उत्पादनलाई प्रायोरिटी दिने, हाम्रो उत्पादनलाई प्रयोग गर्ने र हामीले नै त्यसलाई प्रोत्साहन गर्ने दिशातर्फ सबै मिलेर गयौं भने गण्डकी प्रदेशको सरकारको त्यो नीति छ, त्यसको कार्यक्रम छ, त्यतातिर पनि हामीहरू सफल भइन्छ भन्ने मलाई पूर्ण विश्वास छ। मान्यज्यूहरूले धेरै कुराहरू उठाउनु भएको छ, मैले अघि नै भनिसकेँ। त्यतातिर मैले यी मेरो मन्त्रालयसँग सम्बन्धित रहेर धेरै कुराहरू आए, त्यसले पक्कै पनि सम्बोधन भयो होला र तपाईहरूको यो सदनमा मात्रै होइन अरू बेलामा दिएका रचनात्मक सुझावहरू, सल्लाहहरू, निर्देशनहरूलाई हाम्रो नियम, कानून र स्रोत र साधनले भ्याएसम्म अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मैले आज केही विषयमा स्पष्टता पार्नुपर्ने जरुरी भएको हुनाले त्यतातिर केही समय मैले पाउने सभामुख महोदयसित अनुमति माग्न चाहन्छु। सभामुख महोदय, इतिहासलाई कसैले नकार्न सक्दैन र अग्रजहरूलाई सम्मान गर्नको लागि हामीहरू पछि पर्नु हुँदैन भन्ने मेरो दृढ संकल्पित विचार छ। आज भाग्यले पनि गुरु दिवस भएको हुनाले यसको महत्व अझै झल्कन्छ भन्ने लाग्छ। गुरु मात्रै होइन, घरमा जन्मेको बाबुआमा पनि गुरु सराबर मान्नु पर्दछ भन्ने मलाई पूर्ण विश्वास छ। मेरो विषयमा सामाजिक सञ्जाल, सदन र विभिन्न ठाउँमा अनर्गल प्रचार हुने मेरा बाआमाप्रति गरिएका धेरै त्यस्ता खालका कुराहरू आएको हुनाले त्यसलाई सम्मान गर्दै, त्यसलाई एहसास गर्दै केही कुराहरू स्पष्ट पार्न चाहन्छु। मेरो बुवा ठूलो राजनीतिक कर्मी हुनुहुन्थेन, नेता पनि हुनुहुन्थेन, तर समाजसेवक हुनुहुन्थ्यो कि हुनुहुन्थेन कृपया गरेर क्वेसन उठाउने पत्रकार बन्धुहरू, सामाजिक सञ्जालका साथीहरू र धेरै बुद्धिजीवी वर्गलाई के भन्न चाहन्छु भने 1998 सालमा व्यावसायिक सिलसिलामा धेरै ठाउँमा जाँदा मेरो बुवाले बनाएको चौतारी, मेरो बुवाले बनाएको त्यस्ता धेरै पाटी पौवाहरू अहिले पनि जीवितै छ। त्यो कारणमा म प्रवेश गर्न चाहन्न। ती चौतारी र ती पौवाहरू अहिले पनि जीवितै जीर्ण अवस्थामा रहेका छन्। हामीले ट्रस्टलाई विनियोजन गरेको रकम अक्षय कोषलाई राखिएको होइन, त्यो सामाजिक कार्य गर्नकै लागि राखिएको थियो र त्यो अक्षय कोषको लागि होइन। तर मेरो व्यक्तिगत सम्पत्तिबाट र बुवा आमाको 84 पूजादेखि नै 12 वर्ष अगाडि यो ट्रस्टको रूपमा अक्षय कोष खडा गरी सामाजिक क्षेत्रमा काम गरिरहेको र त्यो संस्थामा न म सदस्य रहेको न मेरो कुनै पारिवारिक सदस्य नरहेको कुरा पनि म यो सम्मानित सदनमा जानकारी गराउन चाहन्छु। हामीसँगै जोडिएका यस्ता कुराहरूको कारणले गर्दा जुन ठाउँमा मैले भवन निर्माण गर्ने प्रस्तावको रूपमा प्रस्ताव गरेको थिएँ त्यहाँ भिरकोट हस्पिटलको 100 बेड सञ्चालन भएको एउटा हस्पिटल छ। त्यसैसँग जोडिएको मेरो बुवा आमाको नाउँमा रहेको जग्गामा
सामुदायिक भवन बनाएर त्यहाँ आउने बिरामीका आफन्तहरू, त्यहाँ धेरै सामाजिक कार्यहरू गर्नको लागि त्यस्ता खालका भवन नभएको हुनाले त्यस्ता कार्यको लागि मैले त्यो विनियोजित गरेको थिएँ। तथापि म जनताप्रति उत्तरदायी भएको कारणले मैले त्यो कार्यलाई मेरै व्यक्तिगत सम्पत्तिबाट, मैले आर्जन गरेको सम्पत्तिबाट र मेरो परिवारबाट आर्जन गरेको सम्पत्तिबाट त्यो भवन निर्माण गर्ने एउटा घोषणा पनि आज म यो सम्मानित सदनमा जानकारी गराउँछु। र हामीले अर्को शीर्षकमा आएको कुरालाई पनि म प्रश्न पार्न चाहन्छु। त्यसमा मैले अर्थ मन्त्रालय शीर्षकमा पठाउँदाखेरि 26,413 शीर्षक अन्तर्गत विभिन्न सङ्घ संस्थाहरूलाई सशर्त अनुदान दिने र त्यसले ज्येष्ठ नागरिक, अपहेलित, दलित, अल्पसंख्यक र महिलाहरूको उत्थानको लागि कार्यक्रम गर्नेछ भन्ने शीर्षक अन्तर्गत रहेकोमा विशेष कारणले प्राविधिक त्रुटिले होला पछि आएको सेतो किताबमा मेरो बुवाआमासँग मात्रै जोडिएको हुनाले त्यो कार्यक्रम मैले तत्कालै सामाजिक सञ्जालमा थाहा पाउने बित्तिकै बिहानको 5 बजे मैले मेरो व्यक्तिगत स्ट्याटस लेखेर यो कार्यक्रमको जुन अर्थ मन्त्रालयले बजेट व्यवस्थापन गरी कार्यान्वयन गर्ने भन्ने लेखिएको रहेछ उपशीर्षकमा, मैले त्यसै बेला प्रश्न पारेको छु, मलाई कुनै व्यवस्था गर्नु पर्दैन, बजेट विनियोजन होइन, त्यो चाहिँ नि बजेट व्यवस्था गरी कार्यान्वयन गर्नु भनेको हुनाले त्यो गर्नु पर्दैन। तथापि यति भइसकेपछि म नेपाली जनताको लागि, आदरणीय दाजुभाइ दिदीबहिनीहरूको लागि, राजनीति सेवाको लागि गरेको एउटा नेपाली कांग्रेसको वफादार कार्यकर्ता भइसकेको कारणले यति धेरै सामाजिक सञ्जालहरूमा यति धेरै विद्वान व्यक्तित्वहरूले कुरा उठाइसकेपछि म स्पष्ट के गर्न चाहन्छु भने मेरो उद्देश्य, मेरो बुवाआमाहरूको उद्देश्य एउटै छ। मैले 12 वर्षदेखि त्यो संस्था मार्फत जसरी स्कुलहरूमा पढ्न नपाएका विद्यार्थीहरू, जसको घरमा सानो पाइपको कारणले खानेपानी खान नपाएकाहरू, जसको छाना नभएर बर्खामा भिज्नु परेको कारणले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ र मेरो व्यक्तिगत कमाईबाट आउने केही पर्सेन्टेज नाफा र मेरै बुवाले सृजना गर्नुभएको, स्थापना गर्नुभएको सुन्तला बारीको कमाई त्यो कार्यक्रमको लागि छुट्याएर अनवरत रूपमा जनताको लागि, समाजको लागि, दुखी र गरिबको लागि सधैँ सधैँ रहिराख्ने र गरिराख्ने प्रण गर्दै, यदि मैले त्यस्ता कुनै भावनासित बहकिएर मेरा बुवाआमा प्रतिको श्रद्धाभावको कारणले नाम जोडिएकोमा प्रदेश र जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई कुनै त्यस्तो अप्ठ्यारो, मर्का र सङ्कोच परेको छ भने त्यो खाली भावनासँग जोडिएर, नामसँग जोडिएर आएकोमा क्षमा याचना गर्दै मेरो कुनै उद्देश्य जनताहरू, समाजसेवकहरू, अभियन्ताहरूको त्यस्तो खालको मनसायले त्यहाँ बजेट विनियोजन गरिएको थिएन। त्यसो भएको हुनाले स्पष्टताका साथ भन्न चाहन्छु, जनताको सेवक जनतासँग नै रहन्छ। विकासको लागि सबैको सहयोग र हातेमालोको आवश्यकता पर्छ भन्ने मूल मर्मलाई आत्मसात गरेर तपाईहरू यो विशेष सम्मानित सदनमा यी मेरा कुराहरू राख्ने मैले जमर्को कसेँ। कसैलाई त्यस्तो अझै पनि शंका या त्यो संस्थाले कुनै कुराहरू नाजायज कुरा गरेको छ भने सम्बन्धित त्यस्ता खालका निकायहरूबाट छानबिन होस् र त्यसलाई मलाई कठघरामा उभ्याउनको लागि म तयार छु भन्ने वचनबद्धता र सधैँ जनताप्रति उत्तरदायी सरकार, म जनताको लागि राजनीति गरेको र मेरो सेवा नै सबै धर्म हो, मेरो कर्म नै विकास निर्माण हो भन्ने
मान्यताका साथ अगाडि बढ्ने प्रण गर्दै सम्पूर्ण मान्यज्यूहरू, सम्पूर्ण पत्रकार बन्धुहरू, सम्पूर्ण सामाजिक अभियन्ताहरूले मेरो कर्तव्य, मेरो बाबुआमाप्रतिको भावना कमजोर भइरहेको अवस्थामा मलाई बुवा आमाको भावनाप्रति, उहाँहरूको कर्तव्यप्रति आज जुन बाबुआमाले मलाई जन्माएर यहाँ ल्याइपुर्याउनु भयो त्यसको कर्तव्य भुल्न गएकोमा तपाईहरूले सामाजिक सञ्जालबाट, मिडिया मार्फत र विभिन्न माध्यमबाट मलाई सम्झाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै फेरि पनि त्यस्ता कार्यमा तपाईहरूको सधैँ सहयोग रहनेछ र मैले त्यस्ता कार्यहरू गर्नको लागि सधैँ प्रतिबद्ध छु भन्ने भनाइहरू राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब म माननीय पर्यटन, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री श्री मणिभद्र शर्मालाई विनियोजन विधेयक 2079 को छलफलको क्रममा आफ्नो मन्त्रालयसँग सम्बन्धित शीर्षकमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुखज्यू, आगामी आर्थिक वर्षका लागि पर्यटन, उद्योग, वाणिज्य, आपूर्ति मन्त्रालयसँग सम्बन्धित विनियोजन भएका शीर्षकहरूमा मान्यज्यूहरूले सग्रियतापूर्वक छलफलमा भाग लिएर जे जति सुझावहरू राख्नु भएको छ, म छोटकरीमा आफ्ना भनाइहरू यहाँहरूका अगाडि प्रस्तुत पार्न चाहन्छु। योभन्दा अघिल्लो सरकारले आफ्ना नीति तथा कार्यक्रमहरूमा पर्यटनलाई पहिलो प्राथमिकता भनेर लेखिरहँदा बजेट चाहिँ 1% को वरपर, टोटल विनियोजित बजेटको 1% को वरपर मात्रै छुट्याएको देखियो अघिल्ला 3 वर्षका बजेटहरूमा पनि। र यसपालिको बजेटमा हामीले जो प्रस्तुत गरिरहेका छौं आगामी वर्षका लागि, त्यसमा पनि 1% भन्दा अलिक कम बजेट विनियोजित भएको छ। अब यो पर्यटन हाम्रो एकदमै पहिलो प्राथमिकता भन्दै रहँदा त 1% बजेटबाट न हिजोको सरकारले चमत्कारिक ढंगले केही काम गर्न सकेको थियो, न अहिले पनि सकिन्छ। म त्यस्तो चमत्कारिक काम गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। त्यो बजेटको सीमा त्यस्तो छ र बानी त्यस्तै परेको छ। त्यस हुनाले मैले मान्यज्यूलाई के भने निरन्तरतामा छौं, हामी चिन्ता गर्नै परेन। त्यही निरन्तरतामा गएको हुनाले अब बाटो बिरागी भन्नै परेन, बाटो पनि त्यही छ, बजेटको सीमा पनि त्यस्तै छ, बाटो पनि त्यही छ। आर्थिक वर्ष 77-78 मा पूर्व पर्यटन मन्त्रीजीले 11 जिल्लामा 11वटा पर्यटन गन्तव्यका लागि सम्झौता गर्नुभएको रहेछ एउटा कन्सल्ट्यान्टसँग। कन्सल्ट्यान्टले काम गर्न कोरोनाका कारणले सकिन भनेर अहिले निवेदन दिन आउनुभयो र हामीले त्यो रिपोर्ट 3 महिनाको समय दिएर थर्ड पार्टी भ्यालुएसन गराएर ओन गर्यौं र त्यसमा 134.5 करोड को प्रस्ताव भएको छ 11वटा जिल्लाका 11वटा प्रोजेक्टका लागि। कसैमा धेरै छ, कसैमा थोरै छ। अब अहिले हामीले चाहिँ हाम्रो बजेट सीमाका अप्ठ्याराका कारणले 2 करोड 20 लाख त्यसमा विनियोजन गरेका छौं। अब कतिको प्रभावकारिता काम गर्न सकौंला? त्यो बजेटको सीमा पहिला पनि त्यही छ, अहिले पनि त्यही छ। अनि पर्यटनतर्फ गौरवको योजना भनेर होमस्टे सुरु गरियो। त्यो होमस्टेको पनि म थोरै समीक्षा
गत वर्षको पनि बताउँछु र अहिले पनि म त्यसलाई अलिकति जोड्न चाहन्छु जिज्ञासा उठेका कारणले। होमस्टे दुई प्रकारले गण्डकी प्रदेशमा चलेका रहेछन्। एउटा यो अंग्रेजी शब्द नमिसिँदै पनि पाहुनाहरूलाई घर बोलाएर खुवाउने राख्ने चलन रहेछ। त्यस्ता लमजुङमा हाम्रो बागलुङको भकुण्डेतिर अनि यहाँ स्याङ्जातिर त्यस्तो ठाउँहरूमा चाहिँ त्यस्ता परम्पराहरू रहेछन्। पछि यो होमस्टे भन्ने शब्द मिसाएर अनि फेरि बजेटमा ल पैसा लग होमस्टे गर भनेर खोलिएका होमस्टे जति सबै अहिले रिन्यू गर्न पनि आएनन्। जसलाई भित्रैदेखि मैले यो पेसा गरेर खान्छु भन्नेहरू थिए त्यो कोरोनाका कालमा पनि जनतासँग सङ्घर्ष गरेर लागिरहेका छन् र अहिले पनि बजेट माग्न फर्म भर्न आइरहेका छन्। र होमस्टेमा पहिलाकै सरकारले बनाएको मापदण्ड कार्यविधिलाई नै मैले हेरेर गएँ। व्यक्तिको नाममा संस्था दर्ता गर्ने तर व्यक्तिका नाममा घर बनाउन दिएको रहेछ। हामीले अहिले त्यसलाई टाइट गर्यौं। टाइट किन गर्यौं भने संस्था सामाजिक हो भने र सरकारले त्यहाँ लगानी गर्न पर्छ भने त्यो संस्थाका नाममा जग्गा हुनु पर्यो भनेर हामीले अहिले टाइट गर्यौं। त्यो भइसकेपछि अहिले हामीले दिएको पैसा पनि फेरि 5 करोडबाट हामीले 50 वटा संस्थालाई पैसा दिएको धेरैजनाले फरफरक गर्न आउनै सकिरहनु भएको छैन। पहिला पनि झन्डै 70% मात्रै खर्च भएको छ। एक पटकको त पुरै 13 करोड पुरै फ्रिज भएको छ र अर्को पटकको होमस्टेमा गएको पैसा पनि जम्मै 70% मात्रै खर्च भएको रहेछ। यसपालि पनि झन्डै त्यही रेसियोमा खर्च गएको छ र अहिले हामीले त्यहाँ अलिकति कम पैसा किन राख्यौं भने अब यसमा अलिकति सामूहिक रूपमा छलफल चलाउँ। होमस्टेको तत्कालीन यो प्रस्ताव राख्दाखेरि मलाई लाग्छ असल नियतका साथ सरकारले राख्यो। मलाई पनि यो कुरा मन परेको थियो। अब कमसे कम गरिबीको अलिकति मात्रा घट्ने भयो, धनी र गरिबको बीचको खाडल अलि सानो हुने भयो, अब समाजवादतिर जाने भयो। गरिबी र धनीको बीचको खाडल जति सानो भयो त्यति समाजवाद हो भन्ने मैले बुझेको, मलाई बिपीले पढाएको, त्यही सिकाएको त्यही थियो। अनि मलाई पनि त्यो लाग्यो कि अब यो त पक्का समाजवादतिर जाने कार्यक्रम आयो, राम्रो कार्यक्रम ल्यायो भन्ने लागेको थियो। अब पैसा लगेर अब त्यो पैसालाई चाहिँ त्यो मर्म अनुसार खर्च नगरिएपछि चीनको प्याज, इन्डियाको आलु ल्याएर होमस्टे चलाउन पाइन्न भनेर अहिले हामीले चाहिँ अलि स्टिक गरेका छौं। त्यहीको लोकल उत्पादन हुनु पर्यो। मिनिमम 10 घर हुनु पर्यो। 10 घरले पालो गर्नुहोस्, कसैले चाहिँ कुखुरा पाल्नुहोस्, कसैले गाई पाल्नुहोस्, कसैले हाँस पाल्नुहोस्, कसैले तरकारी खेती गर्नुहोस्। त्यहाँ आएका पाहुनाहरूलाई नयाँ स्वाद चखाएर एकदम अर्ग्यानिक चिज खुवाएर पल्काउनुहोस् र के अरे पाहुनाहरू ठुला ठुला होटल छोडेर, ठुला ठुला सहर छोडेर गाउँतिर पनि आउँ र त्यहाँको भ्यालु बढोस्, त्यहाँको उत्पादनको भ्यालु बढोस् भन्ने होमस्टेको मनसाय हो भने त्यो अनुरूपको होमस्टे गएका होमस्टेहरूले चलाएनन् र अहिले हामीले असाध्य थोरै बजेट विनियोजन गरेका छौं र यसलाई राम्रो फलोअप गरेर विशेषज्ञहरू सहितको एउटा अनुगमनको लागि पनि हामीले यहाँ अलिकति पैसा पनि विनियोजन गरेका छौं। राम्रो अनुगमन गरेर मात्र होमस्टेहरूलाई पैसा सपोर्ट गर्ने, न त राज्यको पैसा कसैको घर बनाउन लगेर दिएर अब यसो आफ्नो के अरे टोयलेट घरगल्लीहरू सफा गरेर मात्रै त्यो होमस्टेको मनसाय पूरा भएन, धनी गरिबको बीचको खाडल पूरा भएन, गाउँबाट सहर पस्नेहरूको संख्या घटेन भन्ने लाग्यो र यसलाई अलिकति परिमार्जन गर्ने तयारीमा लागेका छौं। यो कुरा होमस्टेतर्फ मैले ध्यान आकर्षण गराएँ। र अर्को औद्योगिक क्षेत्रतर्फ गण्डकी प्रदेशमा 24वटा होमस्टेले मान्यता पाएको, के अरे ग्रामीण उद्योगहरूले मान्यता पाएको रहेछ। ग्रामीण उद्योगहरूमा गएको वर्ष 6 करोड विनियोजन यहाँबाट भएको र त्यसमा 3 करोड समथिङ मात्र पैसा भुक्तानी लानु भएको छ। पैसा भुक्तान त्यो गाउँको ग्रामीण उसले चासै बढाउनु भएन। यसपालिको पैसा पनि जम्मा 2 जनाले मात्र 15 लाखको दरले हामीले दिएका थियौं 10 वटालाई। त्यो पैसा पनि अहिले 2टा पालिकाले मात्र पूरा भुक्तान लानुभयो। त्यो चासो जागृत भएको छैन। कास्कीको अन्नपूर्ण गाउँपालिकाको र लमजुङको एउटा ग्राम उद्योगमा मात्र सोझै केन्द्रबाट खर्च भएको हुनाले, त्यहाँ सबै पैसा केन्द्रले बिहोरेर खर्च भएको हुनाले त्यहाँका ग्राम उद्योगहरू
अलिकति गरी खाने हुन् कि जस्तो लक्षणका देखिएका छन्। अरूको छाँटकाँट त्यो भित्रदेखि नै हामीले गर्नुपर्छ भन्ने जाँगरका साथ आएको देखिएन। हाम्रो अध्ययन अनुगमनले त्यो रिपोर्ट पाएको छ। अब यसलाई पनि अब अलिकति पुनर्समीक्षा गर्न पर्ने हो कि त्यो अवस्थामा ग्रामीण उद्योगहरूको हालत पनि छ। अर्को रह्यो हामीले धेरै गौरवका रूपमा उठाएको गण्डकी प्रदेशका औद्योगिक क्षेत्रका सवाल। औद्योगिक क्षेत्रको सवालमा एउटा नवलपुरको लोका खोलाको, अर्को कास्की जिल्लाको वडा नम्बर 33 र तनुको शुक्ला गण्डकीको 9 दुईटा जोडिएको पुण्डिटार भन्ने क्षेत्रमा नामाकरण गरिएको रहेछ। काम केही पनि सुरु भएको रहन्छ। यो 1 वर्षको बीचमा म 3 पटक आफै गएँ यो पुण्डिटार क्षेत्रमा र तत्त जिल्लाको सिडिओ नापी र मालपोत वनसित म 3 पटक आफै मिटिङ बसेँ र मन्त्रालयको पदाधिकारी के अरे सिनियर अधिकृतहरू र टिम चाहिँ धेरै पटक फलोअप गर्यो। त्यस्तै 4 पटक म नवलपुर पुगेँ र त्यहाँको चाहिँ के अरे वन उपभोक्ता समितिसित, त्यहाँका जनप्रतिनिधिहरूसित, त्यहाँको के अरे सिडिओ लगायतको टिमसित राखेर अहिले अलिकति काम सुरुवात भएको छ र उता नवलपुरको चाहिँ नापी चाहिँ भएर आयो। अहिले नापीसम्म भयो। अब यहाँ हामीले सङ्घीय सरकारलाई फाइल बनाउनका लागि पुग्ने किसिमले नापीसम्म भएको छ। अझ अरू प्रक्रिया पुरा गर्न छ। त्यसमा झन्डै 141 बिघा जमिन त्यो नापीले चाहिँ प्रमाणित गरेर दिएको छ र यतापट्टि चाहिँ तनुपट्टिको भागको नापी सकिएको छ। 1300 समथिङ रोपनी छ। यहाँ करेक्टली त्यो मेरो आँखाले पनि काम गरेन के अरे 1300 समथिङ रोपनीको चाहिँ नापी प्रोफाइल बनाइदिएको छ। यता कास्कीपट्टिकोमा चाहिँ फेरि नापीको काम अझ तीव्रता आएको छैन। धेरै अनुरोध गरेर अनुरोध गर्दा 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 वन नापी मालपोत अनि त्यसपछि के अरे वन उपभोक्ता समिति यो अन्योलता चिरेर त्यो के अरे जग्गा प्राप्तिको कुरो अब यो हाम्रो सङ्घीय सरकारले यस्तै गर्ने भने त कहीँ पनि केही काम हुने छाँटै छैन। यो लक्ष्य नै छैन। यो प्रदेश सरकारले जग्गा हामीले आफूले उद्योग राख्नका लागि, आफूले चाहिँ आफ्ना भवन बनाउनको लागि हामीले चाहिँ तजविज गर्न पाउनुपर्छ भन्न सकेनौँ। यहाँबाट त्यो मान्यता प्राप्त गर्न सकेनौँ भने सङ्घीयता धर्मराउँछ। त्यस हुनाले यही अवस्थामा छ। यो अब त्यहाँ गएपछि फेरि यहाँबाट फाइल बनाएर सङ्घमा पठाएपछि नि पास गरेर पठाउने कि होइनन्। त्यसका लागि अरू बढी मेहनत गर्नुपर्ने परिस्थिति छ यो औद्योगिक क्षेत्रतर्फ। मैले औद्योगिक ग्रामको कुरा भने 24वटा प्राप्त भएकोमा 2टाको डाइरेक्ट केन्द्रले लगानी गरेको हुनाले त्यहाँको वातावरण अलि राम्रो देखिन्छ। लमजुङ र यहाँ कास्कीको अन्नपूर्णको। अरू ठाउँको चाहिँ भित्रैदेखि त्यो रुचि नभए जस्तो पैसा विनियोजित भएको लगेर खर्च नगरेको अघिल्ला वर्ष पनि अहिलेको पनि त्यो रेकर्ड छ। जाँगरसित आएको देखिँदैन। अब यसलाई हामीले त्यो जाँगर जगाएर अनि त्यहाँको पालिकाहरूलाई चाहिँ औद्योगिक ग्राम विकास गर्न चाहिँ केही नयाँ ढङ्गले छलफल गर्नुपर्ने, सोच्नुपर्ने मलाई लाग्दछ। अब रह्यो बाँकी अब यो पर्यटन मन्त्रालयले गएका वर्ष चाहिँ हामीले हल्ला राम्रै गऱ्यौँ। यहाँबाट मधेसतिर जहाजवालाहरूलाई जहाज उडाइदिनुहोस् न, यहाँबाट तपाईँहरूको जहाजले भरिभरि मान्छे पाउँछ र हाम्रो पोखरासँगको कनेक्टिभिटी पनि बढ्छ भनेर धेरै पटकको रिक्वेस्ट गरेपछि त्यो सुरु भएको छ। पहिला सिमरा सुरु भयो, त्यसपछि जनकपुर सुरु भयो। हामी यहाँबाट गयौँ, त्यहाँको मुख्यमन्त्रीलाई यता बोलायौँ, फेरि उहाँको मुख्यमन्त्रीले हाम्रो मुख्यमन्त्रीज्यू लगायत हामीलाई बोलाउँदा हामी पनि गयौँ। त्यसले अलिकति यो पर्यटन भनेको प्रचार प्रसार बढी खोज्ने विषय पनि रहेछ। यसले अलिकति प्रचार प्रसार भएको छ। त्यस्तै गरेर हाम्रो कनेक्टिभिटी अहिले नेपालगञ्जसँग भएको छ, एयर कनेक्टिभिटी, र धनगढीसँग पनि भएको छ। ती सबै ठाउँमा अहिले मैले रिपोर्ट बुझ्दाखेरि सबै जहाजहरू एकदमै फुल प्याकमा चलेका छन्। जसहरूले फ्लाइट राखे भनेपछि
यहाँ आउने जानेको फ्लो निकै राम्रो भएको छ। त्यसले यहाँको पर्यटनलाई, आन्तरिक पर्यटनलाई र के अरे नेपालको धनगढीबाट आउनेहरू विशेष गरेर आन्तरिक मात्र नभएर इन्डियाको पनि र पूर्वी तराईबाट आउनेहरू, मध्य क्षेत्रबाट आउनेहरू पनि, इन्डियन टुरिस्टहरू पनि यहाँ बाक्लै आएको रिपोर्ट त्यहाँबाट भएको छ र हाम्रो पोखरा र यो आसपासको क्षेत्रमा त्यसले टुरिज्मलाई राम्रै महत्त्व दिएको छ। त्यस्तै गरेर हामीले चाहिँ विदेशी राजदूतहरू, कूटनीति नियोगका नेपाल स्थित प्रमुखहरूलाई बोलाएर यहाँ राम्रो स्वागत गर्यौं र त्यसले चाहिँ उहाँले आफ्नो स्ट्याटसहरुमा यस्तो राम्रो लेखिदिनु भयो कि पोखरा धेरै राम्रो छ, पोखरा सुरक्षित छ भनेर हाम्रो पर्यटनलाई निकै हौसला प्रदान गर्यो। त्यो हाम्रो उहाँहरूलाई यहाँ बोलाउने र प्रथम पटक काठमाडौँ बाहिर पोखरामा त्यो लेभलको मानिसहरू त्यो ठूलो संख्यामा पहिलो पटक एरेन्ज भएको रहेछ र त्यसले पनि हाम्रो पर्यटन विकासलाई त्यसले धेरै राम्रो काम गर्यो। र यसबाहेक हामीले युएनडीपीसँग सस्टेनेबल टुरिज्म रिकभरी प्रोजेक्ट इन गण्डकी प्रोभिन्स भन्ने एउटा प्रोजेक्ट छलफलमा लिएका छौं र यहाँबाट हामीले संघीय सरकारसँग अनुमतिका लागि पठायौं र अनुमति छ, केही सुधार गरेर गर भन्ने एउटा एप्रुभल लेटर हामीसँग आएको छ। त्यो केही सुधारका लागि फेरि हामी युएनडीपीसँग हामी लगत्तै बस्ने तयारी छौं। यो प्रोजेक्ट हामीले सम्झौता गर्न सक्यौं भने रकममा सानो छ, तर एउटा म्यासेज, एउटा अन्तर्राष्ट्रिय सहयोगी संस्थासँग हाम्रो सम्बन्ध विकास भएको म्यासेज राम्रो जान्छ भन्ने मान्यता हाम्रो छ। यिनी कुराहरू राख्दै यहाँ विभिन्न कुराहरू, छलफलहरू प्रसङ्गहरू उठे। अलिअलि मान्यज्यूहरूले अलि मिठा साहित्यिक शब्दमा थोरै कुराहरू पनि जोड्नुभयो र यसका सन्दर्भमा मैले छोटो कुरा चाहिँ राख्दै मेरा भनाइहरू अन्त्य गर्दछु। पुनः म सबै मान्यज्यूहरूलाई सक्रिय रूपमा छलफलमा भाग लिई सुझाव दिनुभएकोमा अन्तर्मनदेखि धन्यवाद दिन चाहन्छु र यहाँहरूका सुझावले गण्डकी प्रदेशको पर्यटन, उद्योग, वाणिज्य, आपूर्ति तर्फ निकै सहयोग पुर्याउनेछ। त्यस्तै अझ सबैभन्दा बढी मैले नम्रता साथ हाम्रा पूर्व मुख्यमन्त्रीज्यू, जो संस्थापक मुख्यमन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले यो गण्डकी प्रदेशमा 7वटा मन्त्रालयलाई 12वटा बनाएर हामीलाई ठ्याक्कै आउने बित्तिकै दौरा सुरुवाल लाएर च्याट्ट गाडी चढेर आएर बस्न सजिलो बनाइदिनु भयो। उहाँलाई पनि म धेरै धन्यवाद दिन्छु र पूर्व पर्यटन मन्त्रीजीले जे कार्यक्रम अगाडि बढाउनु भएको थियो 90% मैले त्यही बढाएको छु। त्यसैले त निरन्तरताका साथ कार्यक्रम बढाइदिएको भनेर मलाई धन्यवाद दिनु होला भन्ने विश्वासका साथ आफ्ना भनाइहरू अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल। माननीय सदस्यहरू, अब म माननीय युवा तथा खेलकुद मन्त्री श्री राजीव गुरुङलाई विनियोजन विधेयक 2079 को छलफलको क्रममा आफ्नो मन्त्रालयसँग सम्बन्धित शीर्षकमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय सभामुखज्यू, युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेशको लागि नियोजित रकमको सन्दर्भमा जिज्ञासा राख्नु भएकोमा सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ 4वटा क्वेशन्सहरू आएको छ। हुन त यो क्वेशन्सहरू हाम्रो मन्त्रालयको लागि चाहिँ एकदम राम्रो हो, तर माननीय धनमाया लामा पोखरेल
र दिपा रोका, माननीय दिपा रोका ज्यूको प्रश्न रहेछ। 78-79 को जुन बजेट 5 करोड रुपियाँ जुन बजेट फ्रिज हुनुभयो त्यसको बारेमा यहाँ चाहिँ केही उहाँहरूले कुरा राख्नु भएको छ। एक्चुअली म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, यो बजेट खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालयको बजेट होइन, यो सामाजिक मन्त्रालयको बजेट हो। त्यसको कारणले पनि यसमा ढिलो हुनु गएको। सब्जेक्ट एकदम राम्रो छ। यो हेर्नुहोस्, यो सब्जेक्ट भनेको 5 करोड रुपियाँ, तर यो सामाजिक मन्त्रालय अन्तर्गत भएको भएर यो खेलकुदमा हामीलाई मिट गर्नु एकदम गाह्रो छ। हेर्नुहोस्, अब हामीले चाहिँ यसमा उहाँको क्वेसन्स 78-79 मा हामीले जुन चाहिँ 5 करोड रुपियाँ खर्च गर्नु सक्नु भएन, फेरि तपाईँले 2 करोड 50 लाख रुपियाँ राख्नु भएको छ भनेर उहाँको क्वेसन्स आएको छ। अब यो क्वेसन्समा तपाईँलाई म एउटा कुरा जानकारी दिन चाहन्छु। 5 करोड यो युवा तथा खेलकुदको बजेट होइन, यो सामाजिक मन्त्रालयको बजेट हो। यसलाई गलत तरिकाले युवा तथा खेलकुदमा ल्याएको रहेछ, यो यसरी बुझ्नुपर्छ। र 2.5 करोड भनेको मैले आफै बनाएको बजेट हो, त्यसलाई मैले कसरी लागू गर्नुपर्छ त्यो मलाई थाहा छ। त्यसमा मैले के गरेको छु भने जस्तो 2.5 करोड हेर्नुहोस्, त्यसमा 33% हामीले खेलाडीलाई, 33% हामीले चाहिँ अपाङ्गहरूलाई र 33% हामीले युथहरूलाई सहभागी गराउने भनेर चाहिँ हामीले चाहिँ एउटा डिसिजन गरेका छौँ। हेर्नुहोस्, र यसको कार्यविधि हामी सायद अहिले बनाइ पनि रहेको छ, कम्प्लिट भएको छैन। अब 5 करोड किन खर्च गरेन भने तपाईँहरूको जुन क्वेसन छ, धेरै मान्छेले मैले नै तपाईँहरूलाई भनेको थिएँ यसमा चाहिँ तपाईँहरूले पनि आफ्नो सपोर्टरको छँदैछ, आफ्नो मान्छेहरूलाई हाल्नुहोस् भनेको थिएँ। तर यहाँ हेर्नुहोस्, यसलाई हामीले जबरजस्ती अनुदान भन्ने चिज जबरजस्ती दिनु नमिल्ने रहेछ। अनुदानलाई हामीले एकदमै याद गरेर दिनुपर्छ। हेर्नुहोस्, अरू मन्त्रालयले दिएको जस्तो अनुदान दिएर भोलि म त छोडिदिनुहोस्, मेरो मन्त्रालयको स्टाफले पनि त मान्नु पर्यो। यसमा मलाई धेरै कम्प्लेन्सहरू आएको छ, तर यो कम्प्लेन तपाईँको एकदम राम्रो हो। तर यो 5 करोडमा हाम्रो प्रब्लम आएकै हो कि हामीले दिनु पनि सकेन। कारण चाहिँ यो पैसा हामीले कुनै अरू ठाउँमा हालेको छुइनँ। हेर्नुहोस्, यो पैसा ब्याक भएर गएको छ, सेन्ट्रल गभर्मेन्टको पैसा हो, सेन्ट्रल गभर्मेन्टमा गइसक्यो। यसमा यति साह्रो क्वेसन गर्नुपर्छ जस्तो लाग्दैन मलाई। अब यो 2.5 करोड, यो 2.5 करोड चाहिँ फ्रिज हुनु गयो भने चाहिँ तपाईँहरूले मलाई क्वेसन गर्नु मिल्छ। यो मैले बनाएको बजेट हो, त्यो भएर केही कुराहरू रुस्टममा बसेर गर्नुभन्दा पनि प्राइभेटली बाहिर बसेर गरेको राम्रो हुन्छ र सल्लाहहरू दिएको राम्रो हो। तर यो सल्लाह चाहिँ यहाँ रुस्टममा आएर दिदियो कि अस्ति दिँदैमा कति सजिलो हुन्थ्यो मलाई। अब यहाँ आएर दिदिन्छ, यहाँ आएपछि त के पनि गर्नु मिल्दैन मैले पनि। धेरै कुराहरू छ। हेर्नुहोस्, तपाईँहरूको गुनासो, मेरो पनि गुनासो छ। अर्को फेरि यो तपाईँहरूको क्वेसन्सहरू चाहिँ सजिलै छ, तर यो तपाईँको यो क्वेसन जब तपाईँहरूले लेख्नुभयो योभन्दा अगाडि तपाईँहरूले अर्थमन्त्री र मुख्यमन्त्रीलाई भेट्नुपर्ने हो। एकचोटि भेटेर बजेट तयार गर्दाखेरि सबैलाई मिलाएर दिनुपर्छ। जस्तो मेरो जिल्लामा सबैभन्दा बढी बजेट चाहिने भनेको मलाई टुरिज्म मिनिस्टरको हो, तर उहाँसँग बजेटै छैन। 5 लाख रुपियाँ हालेको छ। 5 लाख रुपियाँमा त घोडा पनि जान सक्दैन, त्यहाँ खच्चर पनि हिँड्न सक्दैन। त्यस्तो समस्याहरू छ हाम्रो पनि, तपाईँहरूको जस्तो समस्या हाम्रो पनि छ। हेर्नुहोस्, तर अब जस्तो शिक्षा मन्त्रालयबाट मैले एउटा प्रोजेक्टमा 15 लाख रुपियाँ पाएको छु, एउटा प्रोजेक्टमा 10 लाख रुपियाँ पाएको छु। जस्तो मैले वन मन्त्रालय, कृषि भयो, कुनै ठाउँबाट मैले 1 रुपियाँ पनि पाएको छैन। स्वास्थ्यबाट पनि मैले पाएको छैन। त्यसो भए कि म उनीहरूसँग रिसाएर बस्नु मिल्दैन नि। यहाँ त आउनु पनि मलाई अल्छी लाग्ने कारण चाहिँ आउनु पाएको छैन। खालि ग्राउन्ड भन्छ कि मैले गएर खन्ने अब ग्राउन्ड कि त्यो धरानको मेयर जस्तो बनाउला हो नि त, मलाई थाहा छैन होइन। अर्को चिज तपाईँहरूको हेर्नुहोस् है, यहाँ के भनेको छ तपाईँहरूले भने गोर्खा प्रकाश दवाडी माननीय र अर्को एउटा म त माननीयको नाम पनि यदि बिर्सिन्छु है, उहाँले गोर्खामा हाम्रो केही परेन भनेको छ। जस्तो बागलुङको माननीय दिपाले पनि त्यही भन्नुभएको छ। अब हेर्नुहोस्, बागलुङमा 78 मा हामीले 17वटा ग्राउन्ड हालिदिएको रहेछ।
अब अहिले 79मा 26वटा ग्राउन्ड छ र यसको कुल पुँजी राखेको छ 3 करोड 25 लाख रुपियाँ। बागलुङको हेर्नुहोस्, गोर्खा हेर्नुहोस्, अब 13वटा त मैले पोहोर साल मात्रै हालेको छु ग्राउन्ड। यो पालि पनि 9वटा हालेको छ। 9वटामा 71 लाख रुपियाँ छ। हेर्नुहोस्, तपाईँहरू क्यालकुलेसन गर्नुपर्ने कुरा हो। तपाईँहरूले जुन कुरा मलाई भनिरहेको छ नि, अब हेर्नुहोस्, अब यहाँ आएपछि हामी पनि तपाईँहरूको यसो सुन्नुपर्छ होइन। बाहिर भनेको मलाई रिस उठ्ने कुराहरू हो यो, किनभने मेरोमा पैसै छैन, बजेट त हुनु पऱ्यो नि त। अर्को तपाईँहरूको म्याग्दी पोहोर साल मैले 7वटा हालेर छ, यो पालि अहिले 17वटा हालेर छ, 1 करोड 63 लाख। अब हेर्नुहोस्, रातो बुक सबै तपाईँहरूले पनि पाउनु भएको छ। म त चाँडो पायो तपाईँहरूले, म एक दिन ढिलो आएको थिएँ बेला। त्यो पछि नवलपुर पोहोर साल मैले 12वटा हालेछ, यो पालि 5वटा। अब सक्ने कुरा मैले सबै गरिदिएको छु। हेर्नुहोस्, अनि जुन हाम्रो माननीयज्यूले एउटा क्वेसन्स मलाई गराएको थियो, 1 करोड 25 लाखमा 85वटा स्थानीय तहमा ग्राउन्ड कसरी बनाउनु हुन्छ भनेर, त्यो फ्याक्ट कुरा हो। तर त्यो कुरा तपाईँले यहाँ गर्नु सट्टा 1 हप्ता अगाडि चाहिँ उता गएर गरिदिएको भए, मुख्यमन्त्रीको त्यहाँ गरिदिएको भए यो सबै कुरा सल्भ हुन्थ्यो। 5 करोड मिनिमम लाग्छ यसमा। तर गरिदिए के त अब, कि म पनि गएर अर्थमन्त्रीको टेबल ठोकाउँ त अब? यही हो मेरो काम बाँकी। अब त्यो भएर हेर्नुहोस्, देशको स्थिति पनि राम्रो छैन। अहिले बरु बनाएको ग्राउन्डमा पनि गोरु जोत्ने टाइम भइसकेको छ। हेर्नुहोस्, त्यही भएर अहिले ग्राउन्डतिर नजानुहोस्। र यो मन्त्रालय पनि मैले देखेको चाहिँ, यो मन्त्रालय पनि अब यसरी नै चलाउने हो भने यो काम छैन। हेर्नुहोस्, किनभने स्वास्थ्य मन्त्री यहाँ छँदैछ, यो मन्त्रालयले एउटा स्वास्थ्य मन्त्रालयलाई घाटा हुनसक्छ। किनभने अब सुगर बिमार नहोला जस्तो देखेको छु मैले, किन गाउँ गाउँमा बनाएको छु। 205वटा ग्राउन्ड मैले लास्ट इयर मात्रै बनाइदिएको छु, प्ले ग्राउन्ड्सहरू। त्यो 205वटा ग्राउन्ड तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। र कसैले पैसा लगेर बनाएको छैन भने तपाईँहरू सांसद हो नि, समात्नुहोस् न त। यो पालि हाम्रो 152वटा कम्प्लिट हुँदैछ। आफै सोच्नुहोस्, 1 वर्षको कार्यकालमा, जबकि हाम्रो मन्त्रालयमा स्टाफ पनि आएको जम्मा 6 महिना भएको छ। र मेरो मन्त्रालय एउटा यस्तो मन्त्रालय हो कि जहाँ चाहिँ 7 महिनामा 5वटा सचिव चेन्ज भएको मन्त्रालय हो। 7 महिनामा 5वटा सचिव त संसारमा पनि चेन्ज भएको हुँदैन। को आएको पनि थाहा हुन्न, को गएको पनि थाहा हुन्न मलाई। त्यो मैले सर्वा गर्ने होइन, किनभने बजेट छैन भन्छ। अब सचिवको काम, कर्मचारी काम त बजेट हेर्ने होइन जस्तो लाग्छ। उनीहरूको काम त आफ्नो तलब पो हेर्ने हो। तर नेपालमा हेर्दो रहेछ बजेट सचिवले। र तपाईँहरूलाई अर्को मैले एउटा कुरा भन्न चाहन्छु। हेर्नुहोस्, जस्तो अहिले यो 1 करोड 25 लाखमा 25 लाख रुपियाँ अर्थमन्त्रीले काटेको छ। त्यसमा अर्को चाहिँ स्टुडेन्ट्सहरूको लागि भनेर मैले चाहिँ पोहोर साल पनि 26वटा स्कुलमा ग्राउन्ड बनाइदिया हो। यो पालि पनि हामीले 38वटा राखेको छ। हेर्नुहोस्, त्यो पैसा चाहिँ टोटल कटेको छ। तर उहाँले चाहिँ मलाई अस्ति चाहिँ प्रब्लम यस्तो आएको भएर चाहिँ प्रब्लम आएर भएको हो, त्यो थपिदिन्छु भनेको छ। त्यो थपे पनि तपाईँहरूले त्यो 38वटा स्कुल तपाईँहरूले नै पाउने हो, त्यो मैले पाउने होइन। र तपाईँहरूले जहिले पनि यो सोच्नुपर्छ, 3 करोड 25 लाख गएको छ कुनै जिल्लामा 71 लाख गएको छ। म आफै खेलकुद मन्त्री हो, मेरो जिल्लामा कति गएको छ तपाईँहरूले यो थाहा हुनुपर्ने हो। 5वटा खेल मैदानमा मैले पैसा हालेको छु। त्यो पैसा पनि कस्तो भने 8 लाखको दरले हालेको छु मैले, 40 लाखमा। जबकि मन्त्रीले जम्मा 40 लाख हालेछ। केही मन्त्रीहरूले त 90 लाखसम्म हालेको छ नि त, 1 अर्बसम्म हालेको छ। मैले हालेको छु त हालेको छुइनँ नि। कतिवटा कुराहरू तपाईँहरूले पनि बुझ्नुपर्छ। मन्त्रालय भनेको सानो र ठुलो कहिले पनि हुँदैन, सबै एउटै हो। त्यसले काम कति गर्छ भन्ने कुरा हो। आजको दिनमा नेपालमा सबैभन्दा ठुलो मन्त्रालय मैले मान्दा गरी यो प्रदेशको हिसाबले एउटा पर्यटन हो, एउटा कृषि हो। छ कहाँ त त्यो 2टा मन्त्रालय? मेरो मन्त्रालयको भन्दा उहाँहरूको हालत पत्ला भइसक्यो। एउटा मन्त्रीको त यस्तो हालत पनि अर्को त्यस्तो टेन्सनले भएको हो। अर्को मन्त्रीले बेसरी कराएर गएको छ। त्यही भएर अर्थमन्त्री र मुख्यमन्त्रीले पहिला सुरु के बुझ्नु पर्यो भने यो सबै मन्त्रालय चाहिँ हामीले गर्दा तपाईँहरू बन्ने हो, तपाईँहरूले हामीलाई बनाएको होइन नि। हामी सबै जोडेर चाहिँ हामी बहुमतमा सरकार बनाएको होइन। अहिले सांसदहरूको हालत यस्तो छ। अब यहाँ बाहिर अघि म एकछिन टोयलेट मात्रै गएको, त्यहाँ पनि 4 जना आउँछ, ग्राउन्ड बनाइदियो भन्छ। अब मैले खनेर बनाउने हो र? यस्तो इडिटेट बनाइसक्यो, बरु यो पदै दिइदिनु पर्ला जस्तो भइसकेको छ मलाई चाहिँ। यति इडिटेट पारिरहेको छ। अब अर्को पब्लिकहरूको पनि एकदम बढी आवाजहरू आइरहेछ। हेर्नुहोस्, र हाम्रो मन्त्रालयले गरेको कामहरू मैले तपाईँलाई नर्मली त भनिहालेँ। तर हामी अहिले यस्तो पोजिसनमा छौँ कि हामीले चाहेर पनि धेरै कुरा गर्न सक्दैन।
यो मन्त्रालय यदि तपाईँले यो मन्त्रालय राम्रै राख्नुहुन्छ भने यो मन्त्रालयलाई तपाईँले 57 करोड रुपियाँ दिनै पर्छ, नत्र यो मन्त्रालय काम छैन। नराख्नुहोस् पनि, यो काम पनि छैन। किनभने जुन मन्त्रालयमा केही गर्नु सक्दैन त्यो मन्त्री भोलि गएर बेइज्जत हुने हो। र मन्त्रीले पाउने सुविधा त उति नै पाउने हो। फेरि त्यसले तलब लगेकै हुन्छ, गाडी घोडा उसँग भइहाल्छ, स्टाफ भइहाल्छ, पुलिस दिइहालेको हुन्छ। किन वेस्ट अफ मनी गर्ने? बरु यो हिसाबमा त पहिला नेपाल कम्युनिस्ट पार्टीको टाइममा ठिक थियो, 7 वटा मात्रै थियो, खर्च त बस्थेन थियो। अब अहिले त खर्चको नाममा धेरै गइरहेछ, काम भएको छैन। पोहोर साल मैले 205 वटा बनाएको छु, यो पालि मेरो 152 मात्रै हुँदैछ। झन् हामी तल जाँदैछु। त्यो भएर तपाईँहरूले अब एउटा कुरा चाहिँ जसकोमा केही परेको छैन, मैले पहिला यो कुरा पहिलाको जमानामा पनि भनेको थिएँ, आजभन्दा 3 वर्ष अगाडि पनि हामीले अपोजिसन पार्टीहरूलाई जहिले पनि 30% चाहिँ सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, हिजोको दिनमा नेपाल कम्युनिस्ट पार्टीले कहिले पनि यो सोचेको थिएन मैले भन्ने बेलामा कि भोलिको दिनमा उनीहरू अपोजिसनमा जानुपर्छ भनेर। गयो नि त। त्यो भएर हामीले अहिले उहाँले के गर्यो भने हामी त्यो गर्ने होइन। हामीले 30% छुटाउनुपर्छ ताकि भोलिपल्ट पछि गएर तपाईँहरूलाई एकदम सजिलो हुन्छ। यो गठबन्धन बनाउँदै बस्नु पर्दैन, अपोजिसनमा बस्ने 30% आइहाल्छ, आफ्नो जिल्ला आफैले बनाउने हो। अब अहिले हेर्नुहोस् त, त्यो बजेटको लागि जबरजस्ती कुर्सीमा आएर बस्नुपर्छ। कति टेन्सन छ नि मलाई। तर यो टेन्सन के तपाईँहरूको आएर के गर्ने? तपाईँहरूले भेट्ने बित्तिकै ग्राउन्ड बनाइदियो भन्ने हो। यति धेरै ग्राउन्ड ब्राजिलमा पनि यति ग्राउन्ड छैन होला। हाम्रो स्टेटमा जतिको ग्राउन्ड त ब्राजिलमा पनि छैन। तर पनि मैले आफ्नो कोसिसबाट मैले पाएको बजेटबाट गरिदिएको छु। अब तपाईँहरूले मलाई धेरै इरिटेट गरिरहनु भने कि मेरो पद पनि लानुहोस्, कोही छ भने आउनुहोस्, लिएर जानुहोस्। मेरो भनाइ किनभने यो अति इरिटेट भइसक्यो। अब अलिकति नराम्रो बोलेको जस्तो पनि देख्ने, म तपाईँहरू जस्तै सानोदेखि चाहिँ म परन्तु किन्तु भन्दै हिँडेको मान्छे होइन। हेर्नुहोस्, म अलिकति स्ट्रेट बिजनेसबाट आएको मान्छे हो र मैले युथ चलाउँथेँ बेलादेखि। जब म कङ्ग्रेसमा थिएँ त्यति बेला मैले प्लानिङ गर्ने हो, तरुण दलको लागि सपोर्ट गर्ने। म तरुण दलमा हुने बेला म भाषण दिएर हिँड्ने मान्छे होइन। यो मेरो भाषण काम पनि होइन। हेर्नुहोस्, मेरो सट्टामा भाडामा कसैले भाषण गरेर मलाई त्यसलाई पनि लगाइदिन्थेँ मैले त। बरु त्यसलाई पैसै दिइदिन्थेँ कि 10-20 हजार रुपियाँ मैले। अब यहाँ जबरजस्ती आएर मैले बोलिरहेको छु अहिले। अब घरिघरि मलाई त्यो भन्नु भएन। अनि अर्को कुरा हेर्नुहोस्, हामीले यो पालि 4 करोड 5 करोड त सबैले पाएको छ नि। यो पैसा भनेको तपाईँहरूलाई मोज मस्ती गर्नलाई दिएको पैसा होइन। यो पैसा त हो नि त्यहाँ हाल्ने। हामीले के पाएको छ मन्त्री भएर? त्यही 5 करोड पाएको हो, तपाईँहरूले पनि त्यही पाएको छ। कङ्ग्रेसको गर्ने हो भने हेर्नुहोस् त, कङ्ग्रेसले गनेको कति भयो? अब यो 5 करोड फेरि उदाइले बोलिरहेछ त्यहाँ पाएको छैन भनेर। त्यही भएर उहाँहरूलाई हामीले 30% चाहिँ प्रोजेक्टमा पैसा हालिदिनुपर्छ। त्यति गर्नु भएन भने पछि गएर तपाईँहरूलाई हेर्नुहोस्, फेरि एक दिन तपाईँहरू त्यहाँ हुन्छ, उहाँहरू यहाँ आउँछ फेरि। किनकि म यहाँ बसिसकेको मान्छे हो, त्यसपछि म त्यहाँ पनि पुगेको थिएँ, फेरि आएँ नि त। तपाईँहरूले बुझ्नुहोस्। हेर्नुहोस्, यो 30% भनेको मैले त्यसै भने होइन। अब अहिले मसँग भएको पैसा अझै 2-2.5 करोड त आइहाल्छ मलाई, प्लस बाँकीको 1.25 छँदैछ। त्यतिले मैले एमालेकोहरूलाई दिनुपर्ने हुन्छ। तपाईँहरूले बढी मलाई चेताउनु भएन। ग्राउन्ड बनिसकेपछि एमाले, माओवादी, कङ्ग्रेस या इन्डिपेन्डेन्ट भने चाहिँ हुँदैन, सबैले खेल्नु पाउने हो। त्यही भएर ग्राउन्ड बनाउनु दिनुहोस्। कसले बनायो भने जानुहोस्, बनेकोमा जानुहोस्। यहाँ कस्तो भएको छ, सानो सानो कुरा पनि मैले बनाएको। अनि जहाँ पनि भाषण गरिरहेको छ, भाषण पनि ठाउँमा गर्ने हो। चाहिने ठाउँमा गएर भाषण गरेर के पाउँछ हामीले? अब अहिले हेर्नुहोस्, जस्तो पब्लिकहरूले यत्रो विरोध गरिरहेको छ होइन, परदेशै खारिज गर्नुपर्छ भन्छ नि। परदेश खारिज गर्नलाई पनि मुस्ताङ, मनाङ, हामीहरू त परदेश खारिजमा ओके गर्ने मान्छेहरू हो, किन हाम्रोमा के पनि परेको छैन। तर अरू जिल्लाहरूले त मोज गरिरहेको छ नि त, तिनीहरूले परदेश खारिज गर्ला गर्दैन नि। त्यो भएर तपाईँहरूले एउटा एकदम बुझ्नुपर्ने कुरा हेर्नुहोस्, पब्लिक भनेको एकदम डेन्जर हुन्छ। हेर्नुहोस्, म तपाईँलाई श्रीलङ्काको हिसाबमा कुरा गर्दिनँ। श्रीलङ्काको कुरा भनेको यो नेपालको जस्तो होइन। श्रीलङ्का कसरी श्रीलङ्का भयो त्यो कुनै ठुलो कुरा आएन। त्यसरी संसारमा कुनै पनि देशको राष्ट्रपतिले प्रधानमन्त्री त्यो गर्दै गर्दैन। त्यो गरे पनि श्रीलङ्काको जुन हालत छ नि, नेपाल भनेको श्रीलङ्काको जस्तो होइन। हेर्नुहोस्, नेपालीहरू अलिकति सफ्ट कर्नरकै हुन्छ, नेपालीहरू त्यस्तो एग्रेसिभ भएर जाने, तर रिसाइसकेपछि नेपाली ब्याक हुँदैन। त्यो चाहिँ हो। यति कुरा चाहिँ तपाईँहरूले पनि याद। अनि 9 राष्ट्र खेल हेर्नुहोस्, अस्ति 9 राष्ट्र खेललाई काठमाडौँबाट आएको थियो। अब यहाँबाट छोडे पो जाने, यहाँ त बस्नै पर्छ भन्थ्यो। 9 राष्ट्र खेलमा सेन्ट्रल गभर्मेन्टबाट हामीलाई कुनै पनि सपोर्ट आएको छैन। मैले सेन्ट्रल गभर्मेन्टलाई के भनेको छु भने मेरो काम यो खेलाडीहरूलाई बोक्दै हिँड्ने, होटेल खोज्ने मेरो काम होइन। यति चाहिँ म गर्छु, म मोनिटरिङ चाहिँ गर्छु, करप्सन हुन दिन्न म। किनभने 8 नेसनल गेममा जुन जुन कम्प्लेन्सहरू आयो मैले त्यो कुरा लिइरहेको छु अहिले। त्यसको फिडब्याक लिएपछि मैले चाहिँ 9 नेसनल गेममा चाहिँ म त्यो गर्न दिन्न। जस्तो मैले एउटा मेन्यू बनाएको छु उनीहरूलाई, खेलाडीहरूको लागि डाइट मेन्यू,
बस्ने कसरी भन्ने कुराहरूमा। अनि हामीले चाहिँ उनीहरूले 9th नेसनल गेम त 4 नम्बर प्रदेशमा गर्छु त भन्यो, तर हामीले के गर्यो त 9 राष्ट्रिय खेल हुने बित्तिकै यहाँ हामीले के नभए भने उनीहरूलाई 4-5 वटा प्ले ग्राउन्ड दिनुपर्छ हामीले ट्रेनिङको लागि। तपाईँहरूलाई अहिलेसम्म यो नलेज छैन, तपाईँहरू आफ्नो ग्राउन्डको चिन्तामा छ नि, जुन चिज चाहिने तपाईँले बिर्सक्यो। कास्कीमा दिनुपर्छ हामीले, पोखरामा दियो भने, सिक्लेसमा मैले ग्राउन्ड बनाएर हुन्छ अहिले, पोखरामा मैले 5 वटा ग्राउन्ड रेडी गरेर राखिदिएको छु अहिले। 9 राष्ट्रिय खेल आउने बित्तिकै उनीहरूले ट्रेनिङ गर्नु पाइन्छ। त्यो कुरा तपाईँहरूलाई मैले आज भन्दैछु, हिजो भनेर के गर्ने, तपाईँहरू सुन्दै सुन्दैन, खालि मेरो परेन भन्दै आउँछ। त्यो रातो बुक चाहिँ मेरो अगाडि ल्याउँदै जानुपर्छ यार। त्यो बुकमा कुनै गतिलो कुरा आउनु पनि नआउँदो रहेछ, लिएर आउने काम पनि नगर्नुहोस्। ल, धन्यवाद भन्न चाहन्छु। माननीय सदस्यहरू, अब यो बैठक मिति 2079 साल असार 30 गते बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ।